हैप्पी बर्थडे मेरे दोस्त, थैंक यू सो मच यार मेरे दोस्त। ल भन्तला के चाहियो, तैँले जे भने त्यही दिन्छु, कसम जे भने त्यही नि, फेरि नाइ नभन्ने फेरि कसम के नाइ भन्दिन, ल नाइ भन्दिन। मलाई एउटा केटी मिलाइ दिए न यार, लजाका दे लजाका, लाज लगाइहाल्छु नि यार। हजुर ल ल भन त कुन केटी हो, तैँले चिनेको छस् कि त्यसलाई यार? मैले चिनेछु रे, को हो मैले चिनेको? रितु यहाँ होइन, त्यो होइन, शीतल, अरे त्यो पनि होइन कि यार। र नाम भन त, त्यो केटीको नाम भन, नाम मुना, र त्यो तेरै हो, तेरो मुना रे, मुना त मेरो बहिनी हो, त्यो बहिनी रे, तैँले आफ्नै साथी बहिनी, मलाई साथी लिएर माफ गरिदियो।